कुलर बनेका छैन अहिले पनि ठूला बाटाहरु बर्बाद भएर बसेको छ अहिले पनि ठूला खेतीपाती जमिन र बस्तीहरु नदीको कटानको जोखिममा रहिरहेको अवस्था छ र मेलम्ची र हेलम्बु मात्रै होइन पास पोखरी इन्द्रावतीको तल्लो बेल्ट चौतारा सागरगढीको वल्लपट्टिको बेल्टहरू अहिलेसम्म त्यो अवस्थामा छ त्यसकारणले गर्दा मलाई तपाईँले चुनाव जिताएको छ सबभन्दा चाहिँ यो काम गर्ने सिलसिलामा मैले प्राथमिकताको कुराहरू मैले भन्दैछु र त्यो पुल नाकुटेसम्मको पुल चाहिँ मेरो नेतृत्वमा काङ्ग्रेसको पहलमा त्यो बनेको थियो गिजा दाजुको पहलमा मेरो पुल बने शेरबहादुर दाईको पहलमा पुल बने आज त्यो पुल ध्वस्त छ रातो पुल बनाउने विषयमा मैले तत्कालै घोषणा गरेका थिएँ काङ्ग्रेसले यो पुल बनाउँछ र यसको पहल म गर्छु भनेर भनेको थिएँ रातो पुल बनिसकेको छ तर एमालेबाट चुनाव जितेका साथीहरू वा कसैले चुनाव जितेकाहरूले आजसम्म पुलको यस्ता बनाउने काम गर्नु भएको छैन यो चारवटा पुल सबभन्दा पहिला चारैवटा पुल दुई वर्षभित्रमा निर्माण गर्ने काम म गर्छु त्यसको नेतृत्व मैले गर्छु अब साथीहरूलाई थाहा छ जलङ्गी पुलहरू पनि भएको छ हिमाचेलहरू झन् धेरै थाहा छ त्यो जलङ्गी पुलहरू पनि हामी सँगसँग बनाएर गरेर जान्छौँ अब म तपाईँहरूलाई दुई नम्बर क्षेत्र एक नम्बर क्षेत्रमा धेरै ठुला सडकहरू बनेका छन् केही बाँकी छन् म दुई नम्बरमा चुनाव लडे पनि एक नम्बरका साथीहरू लिएर आफ्नो आउनुहोस् जति मिले पनि हिजो गरेका थिएँ त्यसमा केही कमी गर्दिनँ एक नम्बर क्षेत्रका साथीहरू एक वर्षमा सातवटा सुन बहुवर्षीय आयोजना तिन अरब 18 करोडको पैसा मैले लगेको थिएँ दुई नम्बर क्षेत्रका जनताले सुन्न पाएन र म कम्तीमा पनि मैले हिसाब गरेको छु मैले हेरिरहेको छु कम्तीमा पनि 5 वर्षभित्रमा ठुला लामा र बढी जनताले प्रयोग गर्ने 15 वटा सडकमा बनाउँछु कम्तीमा पनि 15 वटा ठुला सडक लामा सडक र जनतालाई चाहिँ बढीले प्रभाव पार्ने सडक त्यो बारेमा पनि म त्योभन्दा बढीको हिसाबमा हामी सरसल्लाह गरेर हामी गर्छौँ र कम्तीमा पनि 15 वटा एउटा कम्रो 15 वटा हुँदा एक वर्षमा 3 वटा सडक मेरो भागमा पर्छ 5 या 15 त्यो कुनै ठुलो कुरा होइन म एकै वर्षमा 7 वटा सडक बनाउने मान्छे हुँ त्यो काम म गर्छु मेलम्चीको अस्पताल मेलम्चीको अस्पताल म 58 सालमा राज्य मन्त्री हुने बेलामा 58 लाख रुपियाँ त्यो चाहिँ निर्माण गरेको हो त्यसपछि धेरै नेताहरू चुनाव जिति आए गए काङ्ग्रेसले कहिले जित्ने मौका त्यो ठाउँमा पाएन र आज मेलम्चीको अस्पताल जस्ताको जस्तो छ मेलम्चीको अस्पताललाई स्तर उन्नति गर्नेदेखि लिएर अरू हेलम्बुदेखि लिएर नवलपुर र अनेक ठाउँका जुन हाम्रा अस्पतालहरू छन् चौतारा यी सबै अस्पतालहरूलाई स्तर उन्नति गर्ने काममा मैले 5 वर्षभित्रमा त्यो ठाउँका जनतालाई स्मरण गर्न लायक हुने गरी त्यो अस्पतालहरूमा स्तर उन्नति गर्छु अब यो भोटादेखि लिएर साना चोकको तल्लो बेल्ट इन्द्रावतीको किनारै किनारको बगरहरूमा ठुला ठुला तारहरू छन् त्यहाँ लाखौँ लाख एकड भूमि चाहिँ त्यहाँ चाहिँ सिँचाइ गर्न सक्यो भने त्यो भेगको आर्थिक उन्नति प्रगति त कायम पुरा हुन सक्छ मैले जहिले त्यो भनेको आज भिजिनरी लिडर चाहिन्छ पैसाको समस्या हुँदैन खरबौँ रुपियाँ राज्य ढुकुटीमा बसिरहेको छ र यो तरलताको अभाव अहिले देशको खटिरहेको छ तर त्यहाँबाट पैसा कसै नेताहरूले लिन सक्दैन म त्यो यो चाहिँ जुन शिवाघाटभन्दा माथिबाट जुन भोटारको बस्ती छ इन्द्रावती नदीलाई त्यहाँबाट चाहिँ लिएर त्यो सबै हिमताकदेखि तलसम्मका चाहिँ थानहरू यो घोडशिवाको तल्लो फाँटदेखि सानाचोको तल्लो फाँटसम्म त्यो कृषि योग्य जमिन मात्र होइन नेपालकै एकदमै उत्कृष्ट जमिन हो नेपालकै त्यो ठाउँमा मैले आफ्नो कार्यकाल यो 5 वर्षको कार्यकालभित्र म त्यो सिँचाइ जसरी पनि गराएर सार्छु त्यसले हजारौँ मान्छेहरूको सुविधाका लागि अहिले काम गर्छ त्यो काम म जसरी पनि गर्छु त्यो जुनै ठुलो कुरा नठान्नु होला यो चाहिँ यो के बोलिरहेको छ भन्ने नठान्नु होला
तपाईहरुले चाहिँ गर्न चाहयो भने गर्न सक्यो बुद्धि भयो कि भयो भने ठुलो पाको ठोकरपा भन्ने ठाउँमा तपाईहरुले ठोकरपाको नेताहरु धेरै जना हुनुहुन्छ त्यो सुखाग्रस्त ठाउँ मैले सुखाग्रस्त क्षेत्र त्यसलाई घोषणा गरे वडा अध्यक्ष र गाउँपालिकाको अध्यक्ष र सल्लाह गरे केन्द्रीय बजेट सुरुमा अलिकताले पठाएँ मैले फुटेको सिक्कोलो फर्काउनु पर्यो नि फर्काउँछु पाखरहरू फर्काउनु पर्यो नि फर्काउँछु भनेर भनेको थिएँ तर कोलो फर्काउन परेन डिप बोरिङबाट पानी आयो सुखाग्रस्त ठाउँमा अहिले एक धाराको हिसाबले त्यहाँ खाने पानी उपलब्ध भइसकेको छ त्यहाँका साथीले काङ्ग्रेसले चुनाव जिताए काङ्ग्रेसले खाने पानी त्यहाँका जनतालाई दिइसक्यो र खाने पानी यति बालस्याल छ नेपाल अधिराज्यभरको नमुना खाने पानी घोषणा गरेको छ र यो चाहिँ शहरी विकास मन्त्रालयले त्यसलाई त्यो घोषणा पनि गरिसकेको छ त्यस कारणले गर्दाखेरि यी सब यी नगरी नहुने सम्भव हुने मात्र किन नगरी नहुने विषय हो यसमा चाहिँ मैले अघि भने मैले काम गर्छु यो बाढी पहिरोको प्रकोपको कारणले खाने पानीहरू दुई नम्बर क्षेत्रका धेरै बस्तीहरूमा खाने पानी बर्बाद भएको छ त्यो खाने पानीलाई व्यवस्थित गर्नका लागि हामीले चाहिँ सक्रियता लाग्नुपर्दछ र म 5 वर्षभित्रमा अप्ठ्यारो परेका ठाउँहरूमा समस्या परेका ठाउँहरूमा धेरै समस्या परेका ठाउँहरूमा कुनै पनि ठाउँमा खाने पानीको योजनाहरू बाँकी छ अब हामीले खानै पाएनौँ हामीलाई बर्बाद भयो यो पानी पहिलोको प्रकोपले क्षति छेद भएको चाहिँ समस्या हो भन्ने परिस्थिति आउँदैन त्यसका लागि म स्थानीय नेताहरू स्थानीय साथीहरू जनसरकारहरूले यो सहकार्य गरेर यो काम मैले कम्प्लिट गर्छु र त्यसपछि विभिन्न ठाउँमा सिन्धुपाल्चोक क्षेत्र नम्बर 2 तुलनात्मक दृष्टिकोणले यो खेतीयोग्य जमिनहरू धेरै छ र अन्य ठाउँमा पनि धेरै सिँचाइका समस्याहरू छन् ती समस्याका बारेमा मतदान गर्न छलफल गरेर यसलाई चाहिँ कसरी हामीले काम गर्न सक्छौँ त्यसका लागि म अगाडि बढ्नेछु यो कुरा म तपाईँहरूलाई सिँचाइका हिसाबले मुहान भएका ठाउँहरूमा चाहिँ सम्भव भएसम्म यसका लागि म आफ्नो पुरा निर्णय गरेर म अगाडि बढ्नेछु अब नदी कटानको कारणले मैले अहिले पनि भनिसकेँ धेरै ठाउँमा जोखिम भएको छ धेरै अप्ठ्यारो भएको छ यसलाई मैले चाहिँ मुख्यमन्त्रीसँग पनि अस्ति कुरा गरेँ सामान्य प्रधानमन्त्रीसँग मैले कुरा गरेको छु र अब भोलिको सरकारमा हामी पुगेपछि एउटा बृहत् रूपमा चाहिँ एउटा आयोजना बनाएर एउटा नयाँ छुट्टै प्रोजेक्ट बनाएर हामीले स्पेसली बेलम्ची खेलाबु 5 पोखरी लगायत इन्द्रावती र 14 साल 2 करोडको तल्लो भेगलाई एउटा ठुलो प्रोजेक्टै लिएर गएर त्यहाँ 20-50 करोडले केही अरबले केही हुनेवाला छैन अरबौँ अरब पैसा ठाउँमा चाहिन्छ त्यो पैसा कसरी लाने त्यो प्रोजेक्ट कसरी स्थापना गर्ने त्यो प्रोजेक्टले त्यहाँ भएका समस्यालाई कसरी सम्बोधन गर्ने यो दीर्घकालीन सोचसहित चुनाव एकै वर्षबाट यो प्रोजेक्ट स्थापना गरेर म काम सुरु गर्छु अब क्षेत्र नम्बर 1 विद्युतीकरण जलविने खोलाको केही भागमा आयो जहाँ पहिला मैले चुनाव जितेको थिइनँ बाहेक सबै ठाउँमा विद्युतीकरण भइसकेको र अलिअलि जलविने खोलामा खाइन्छ गुम्बा गोल्छे बरामचीहरू ठाउँमा त्यो मौका हामीले पाएका छैनौँ अलिअलि सहयोग गरेकै हो र 2 नम्बर क्षेत्रमा 5 वर्ष होइन 2 वर्षभित्रमा हामीले चुनाव जितेको 2 वर्षभित्रमा विद्युतको कारणले कुनै गाउँ होइन कुनै घर अँध्यारो हुने छैन सबै ठाउँमा र मेलम्ची खानेपानी आयोजना अत्यन्तै ठुलो एउटा प्रोजेक्ट नेपालको गाँसिएको प्रोजेक्ट चाहिँ नेपालमा छ 2 नम्बर क्षेत्रमा छ तर सबैलाई थाहा छ केही पार्टीका केही नेताहरूले गाडी टाढा प्रयोग गरेर 2-4 पैसा